नेपाली काङ्ग्रेसको केन्द्रीय समिति बैठक साउन 28 गतिसम्म चल्ने भएको छ। बुधबार पार्टी केन्द्रीय कार्यालय सानेपमा सुरु भएको बैठक साउन 28 गतिसम्म सञ्चालन हुने भएको हो। बिहिबारको बैठकपछि पार्टीका प्रवक्ता डाक्टर प्रकाश शरण महतले बैठकमा बुधबार प्रस्तुत भएका 11 एजेन्डामाथि पार्टीका प्रदेश प्रमुख र केन्द्रीय समितिका सदस्यहरूले धारणा राख्ने क्रम सुरु भएको जानकारी दिनुभयो। हिजो जुन चाहिँ 11 विषयवस्तु एजेन्डाहरू केन्द्रीय समितिमा छलफलको लागि प्रस्तुत गरेको थियो, तिनै विषयमा आज प्रदेशका प्रदेश प्रमुख जो आमन्त्रित गरिएको छ केन्द्रीय समितिमा, उहाँहरूले बोल्नुभयो र अन्य केन्द्रीय समितिका साथीहरूले पनि बोल्न आउनुभएको छ। केही साथीहरूले बोलिसक्नुभयो, अब फेरि अब सुरु हुँदैछ, अरू साथीहरूले फेरि आज बोल्नुहुन्छ, भोलि पर्सि पनि यो निरन्तरता पाउँछ। प्रवक्ता महतले प्रदेश प्रमुखले संविधानले दिएको अधिकार प्रयोग गर्न नपाएको बारे गुनासो गर्नुभएको पनि उल्लेख गर्नुभयो।